नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 20 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको सामुन्ने सदा झैं म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र दिनानुदिन देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त आज दान सम्बन्धी कथा देशना अन्तर्गत आज हामी 8औं भागमा छौं र फेसबुक लाइभ धर्म देशना 895 भागमा छौं र दान सम्बन्धी कथा देशनाको क्रममा आज पनि एउटा आमिष दान यानी कि बाहिरी विषय वस्तुहरू दान गर्ने सन्दर्भमा देशना गरिएका कथा वस्तुहरूलाई तपाईहरुको सामुन्ने प्रस्तुत गर्न चाहे, जसलाई हामी आमिष दान भनेर भन्छौं। आफ्नो शरीर भन्दा बाहिरका विषय वस्तुहरूलाई दान गरेर अरूको हित उपकार गर्ने दानलाई आमिष दान भनिन्छ, जसलाई चीज वस्तुहरू दान गर्ने भनेर भनिन्छ र बुद्ध शासनमा यसलाई चाहिँ चतुप्रत्यय दान भनेर पनि भनिन्छ। चतुप्रत्यय दानहरू सबै आमिष दानमा पर्ने गर्दछ र चतुप्रत्यय दान भनेको चाहिँ विशेषतः तपाईहरुको लागि भन्नु पर्दाखेरि अन्न पानी दान गर्ने, त्यो भनेको भिक्षु जीवनको लागि भिक्षाटन गर्ने, भिक्षाटन दान गर्ने, भिक्षाटन दिने यानी कि भोजन दान गर्ने यानी कि अन्न पानी दान गर्ने। दोस्रो रूपमा चिवर वस्त्रहरू दान गर्ने, श्रमण भिक्षुहरूले आफ्नो जिउमा लगाउने वस्त्र जसलाई चिवर वस्त्र भनेर भनिन्छ र चिवर वस्त्र सँगसँगै यसमा सम्बन्धित सारा अस्त परिष्कारहरू भनेर भनिन्छ, जसलाई चाहिँ 8 वटा परिष्कारहरू समेटेर बनाइएको भिक्षुहरूको परिष्कार जसलाई अस्त परिष्कार भनिन्छ, यानी कि चिवर वस्त्रादि अस्त परिष्कारहरू पनि पर्छ है। तेस्रो नम्बरमा विहार, शयनासन र निवास, यिनीहरू दान गर्नु पनि चतुप्रत्ययमा पर्छ हैन। त्यस्तै गरी भैषज्य यानी कि औषधि ओखती, यी 4 प्रकारका दानहरूलाई चतुप्रत्यय दान भनेर भनिन्छ। यी सम्पूर्ण दानहरू बाहिरी भौतिक विषय वस्तुहरू हुन्। अब यसलाई तपाईले राम्रोसँग बुझ्ने हो भने घाँस, बाँस, कपास र औषधि भनेर बुझ्दा हुन्छ। घाँस, बाँस, कपास र औषधि, यी 4 प्रकारका विषय वस्तुहरूलाई बुद्ध शासनमा चतुप्रत्यय भनेर भनिन्छ र हाम्रो यो जीवन सहज सरल रूपमा अगाडि बढाउनको निमित्त आवश्यक विषय वस्तुहरू भनेको घाँस, बाँस, कपास र औषधि मात्रै हो र भगवान बुद्धले पहिला श्रमण भिक्षुहरूलाई यी 4 वटा विषय वस्तुहरू भयो भने पर्याप्त छ जीवन जिउनको निमित्त। घाँस, बाँस, कपास र औषधि, यी चीजहरू पनि आमिष दान भनेको विषय वस्तु हैन, भौतिक वस्तुहरू दान गर्नेमा पर्ने भएकोले यसलाई आमिष दान भनेर भनिन्छ है। त उपासक उपासिकाहरू पहिलाका
पण्डितहरू सत्पुरुषहरूले दानको महिमालाई बुझेर, दानको महत्त्वलाई जानेर, दानको आनिशंसलाई जानेर बुझेर पहिलाका पण्डित सत्पुरुषहरूले कैयन यस्ता आमिष दानहरू गरेर गए। दान दिने कार्यलाई कहिले पनि रोक्नु भएन। मलाई गाह्रो पर्यो, मलाई साह्रो पर्यो, अब आफूसँग भए पो दान गर्ने त, दान भनेको त ठुलै कुरा हो भनेर कहाँ सकिन्छ र आफूसँग भए पो दान गर्छ भनेर साधारण मान्छेहरूले यस्तै किसिमले सोच्छन्, यस्तै किसिमले भन्छन्, यस्तै किसिमले गर्छन् पनि। तर पहिला पहिलाका पण्डित सत्पुरुषहरूले आफूसँग छैन, मसँग भएन, सम्पत्तिहरू भएन भनेर आफूले गर्दै आइरहेको दानलाई कहिले पनि रोक्नु भएन। दान दिनुमा नै सुख, दान दिनुमा नै शान्ति, दान दिनुमा नै मुक्ति, दान दिनुमा नै परम सुख शान्त अवस्था प्राप्त गर्ने आनिशंसलाई देखेर, यानि कि कर्म र कर्मको फलमा विश्वास गरेर पहिलाका सत्पुरुष र पण्डितहरूले यस्ता आमिष दानहरूको भरपूर अभ्यास गरेर गए, भरपूर अभ्यास गरेर गए। हामीले यो कथाहरू सुन्नु भयो भने यस्तोसम्म त म भए त गर्न सक्दिनँ होला कि भन्ने जस्तो तपाईलाई भान हुन्छ। अब गर्नै पर्दाखेरि त सक्दैन, सोच्दाखेरि पनि गर्न त सक्दैन होला भन्ने जस्तो लाग्ने कथाहरू हो। अब तपाईले आफैले गर्नु पर्दाखेरि त गर्न सकिने अवस्था त हुँदैन होला। त्यसैले उपासक उपासिकाहरू, तपाईहरुको लागि चाहिँ पहिला पहिलाका सत्पुरुष र पण्डितहरूले यी दान दिने कार्यलाई कस्तो हदसम्म उहाँहरूले चाहिँ थालनी गर्नुभएको कुशल कर्मलाई रोक्नु भएन भन्ने एउटा कथा देशना आज तपाईहरुलाई प्रस्तुत गर्न चाहेको। अब भनिन्छ नि तपाईको हो, मैले तपाईलाई बार भनेको पनि छु, जसले दानको अर्थलाई बुझ्छ उसले दिनभरि पसिना बगाएर एक गाँस उसले अन्न पानी कमाउँछ भने पनि उसले आधी अन्न पानी त दान नदिकन कहिले पनि आधी खाँदैन। दानको महिमा बुझ्नेहरूले चाहिँ है, फेरि दानको महिमा नबुझ्नेहरूले त सक्दैन होला, बुझेर पनि कतिले गर्न सक्दैन, यस्तो छ। अब यसै सन्दर्भमा तपाईको आमिष दानहरू गर्ने क्रममा तपाईको चाहिँ अनाथ पिण्डिक महाजन विशाखा उपासिकाहरूले बिहारहरू दान गरे। त्यत्रो करोड खर्च गरेर, त्यति बेलाको करोड है, अहिलेको करोड होइन, अहिलेकोमा पनि त्यति करोड खर्च गरेर दान गर्ने त अहिले पनि पाइँदैन भनेपछि 2500-2600 वर्ष अगाडि त्यो समयमा तपाईको चाहिँ त्यत्रो खर्च गरेर बिहार दान गर्नु भनेको त सानोतिनो कुरा भएन। कसैले सक्दा पनि सक्दैन, सोच्दा पनि सोच्दैन र सोच्न सक्दैन पनि। त विशाखा उपासिकाले त तपाईको चाहिँ 27 करोड खर्च गरेर दान गरे बिहार। अब अनाथ पिण्डिक महाजनले त 54 करोड खर्च गरेर दान गरे। त्यस्ता भौतिक विषयहरू दान गरेर हैन, पुण्य आर्जित गर्ने जुन कार्य छ त्यसलाई आमिष दान भनेर भनिन्छ। आमिष दान भनेर भनिन्छ। अब यी विशाखा उपासिका अनाथपिण्डिक महाजन त्रिरत्न प्रति अगाध श्रद्धा भएका उपासक उपासिकाहरू हुन्। त भगवान बुद्ध तपाईको बोधिसत्व भएको बेलामा उहाँले चाहिँ कसरी दान गर्नुभयो होला, ल हेर्नुस् त, तपाई आफै विचार गर्नुस् त। एउटा बुद्ध धर्म संघ प्रति श्रद्धा आस्था गौरव राख्ने उपासक उपासिकाले त यत्रो दान गर्न सक्छन् भने भगवान बुद्ध स्वयं चाहिँ तपाईको पारमिता गुण धर्महरू सम्पादन गर्दै रहँदाखेरि उहाँले कति दान गरेर आउनु भयो होला। यस्ता आमिष दान त कति हो, यसको त लेखा जोखा नै छैन के। किन त भन्दाखेरि बोधिसत्वहरूलाई थाहा छ कि यो दान
को पुण्य कति हुन्छ, दानको आनुभावले कस्तो कस्तो धर्महरूलाई लाभ गर्न सकिन्छ भन्ने पर्याप्त रूपमा ज्ञान भएकै हुनाले उहाँहरूले त नगर्ने कुरै भएन। यस्तै सन्दर्भमा एउटा जातक तपाईहरुलाई सुनाउन खोजेको मैले चाहिँ हैन, विशेष जातक भन्ने एउटा कथा देशना छ। यसमा चाहिँ बोधिसत्वले कतिसम्म दान गरे भन्ने कुरा त भगवान बुद्धले त यो तपाईको जेतवन बिहारमा बसिरहनु भएको बेलामा अनाथ पिण्डिक महाजनको कारणले यो देशना गर्नु भएको हो, विशेष जातक भनेर। त विशेष जातकमा तपाईको चाहिँ भगवान बुद्ध बोधिसत्वको रूपमा जन्म लिनु हुँदाखेरि उहाँले दान गर्नु भएको सन्दर्भमा यो जातक प्रस्तुत गरिएको छ। अब तपाईहरुको लागि चाहिँ अब भगवान बुद्धले त अनाथ पिण्डिक महाजनको लागि देशना गर्नुभयो, अनाथ पिण्डिको महाजनको कारणले। अब म तपाईहरुलाई देशना गर्दैछु, हेर्नुस् है, तपाईहरुको लागि पनि एउटा चाहिँ प्रेरणा मिल्छ हैन। दानको विषयमा त धेरै सुन्नुपर्छ। दान भनेको सबभन्दा सजिलो पुण्य, दान गर्ने भनेको। तपाई शील पालन गर्न गाह्रो छ, ध्यान गर्न गाह्रो छ। दान भनेको वहाँ त्यो शील र ध्यानको सम्बन्धमा तुलनामा सजिलो पुण्य हो यो दान भनेको। तपाईसँग भएको चिज दान गर्ने त हो नि हैन। सजिलो छ, क्या सजिलो छ नि पुण्य गर्न त। तर बुद्ध शासनमा भनिएको छ दानं युद्धञ्च समान माहु। यो दान गर्नु भनेको पनि युद्ध गर्नु समान छ रे के, युद्ध गर्नु समान छ। अब युद्धमा त हार जित हुन सक्छ हैन। त दान गर्ने कार्यमा पनि तपाईले दान दिन सक्नुभयो भने त युद्धमा जितेको जस्तो हो रे। त्यो युद्धमा जित्नु भनेको त सजिलो छैन नि हैन। त्यसैले हुन त दान दिनु पनि आफैमा एउटा ठुलै कुरा हो, यो त गाह्रै कुरा हो। युद्धमा जित्नु जस्तै हो हैन, संघर्ष नै गर्नुपर्छ। तपाईले के चीजहरु दान गर्दै गर्दाखेरि त्याग गर्न कम त गाह्रो हुन्छ हैन। तैपनि सजिलो भन्नुको माने के हो त, शील र ध्यानको सन्दर्भमा मात्रै सजिलो भन्ने माने हो हैन। हुन त हरेक विषयहरु आफैमा हैन ठुलै हुन्छ। तर आज म तपाईहरुलाई चाहिँ यहाँ बोधिसत्व एकपल्ट जुन बेला वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समय भगवान बुद्ध बोधिसत्वको रूपमा हैन 80 करोड धन भएको विशेष नामक सेतको रूपमा जन्म लिनु भएको थियो। विशेष सेत 80 करोड धन वाराणसीमा जन्म लिनु भएको। अब बोधिसत्व भयो, उहाँ चाहिँ दान र शीलमा सारै नै श्रद्धा भएका, शील पनि पालन गर्नुहुन्छ र दान पनि गर्नुहुन्छ। उहाँ चाहिँ दान पनि यसरी गर्नुभयो कि विशेष सेत बोधिसत्वले नगरको चारै दिशामा 4वटा दानशालाहरू राखेर, नगरको बीचमा एउटा पनि दानशालाहरू राखेर र आफ्नो घरको ढोकामा पनि हैन, आफ्नो आँगनमा भनौं न, अब आफ्नो आँगनमा पनि एउटा दानशालाहरू राखेर, जम्मा 6वटा दानशालाहरू राखेर जसलाई जति जति चाहिन्छ, जति जति आवश्यक छ त्यति त्यति लिएर जानु भनेर त्यो विशेष सेतले दान गर्ने गर्दथ्यो। हेर्नुस् है, हरेक दिन दान गर्थ्यो। एउटा दानशालामा त्यति बेला 1 लाखको रूपमा दान गर्नुहुन्थ्यो र त्यति बेला हैन। अब उसका एकजना श्रीमती पनि थिए।
त्यो श्रीमतीले पनि त्यत्तिकै साथ दिन्थ्यो कि त्यत्तिकै साथ दिन्थ्यो। आफ्नो श्रीमानले गरेको जुन कार्य छ त्यो सेठको श्रीमतीले पनि त्यति नै हात खोलेर दान दिने कार्यमा सहयोग गर्थ्यो। मेरो श्रीमानले जुन कार्य गर्नुभएको थियो त्यो साह्रै नै प्रशंसनीय छ। मैले पनि सहभागिता जनाउनु पर्छ भनेर श्रीमती चाहिँले पनि साथ सहयोग गर्थ्यो। अब त्यो विषय सेठले दानशालाहरूमा उचित रूपमा दानहरू भइरहेको छ कि छैन भनेर आफै हरेक दानशालामाहरू गएर हरेक दिन नगर घुम्नुहुन्थ्यो। दानशालाहरू घुमेर चारै दिशाको दानशालाहरू पनि घुम्थ्यो, नगरको बीचको दानशालामा पनि घुम्थ्यो र आफ्नो आँगनमा जुन दानशाला बनाएका थिए त्यो दानशाला पनि घुम्थ्यो। आफ्नो श्रीमतीले नगर अगाडिको दानशालाहरू सम्हालेर पुरा साथ सहयोग दिइरहेको देखेर विषय सेठलाई पनि मन प्रसन्न थियो। कहिले तृप्त भएन, दान दिएर कहिले तृप्त भएन। त्यस्तोसम्म दान गरिरहेको थियो हैन। त अब जसको कारणले गर्दाखेरि दानको कारणले गर्दाखेरि त्यो विषय सेठको दानको कारणले गर्दाखेरि जम्बूद्वीप नै हल्लियो, यानी कि जम्बूद्वीपमा नै भूकम्प आयो। ल धरतीले सम्म पनि थाम्न नसकेको होला त्यो दान, भूमि पनि कम्प भयो हैन। त्यसरी धरतीको भूमि मात्र कम्प भएको होइन कि त्यो विषय बोधिसत्वको दानको आनुभावले त्रैतिंश देवलोकको इन्द्र महाराजको आसन पनि हल्लियो, आसन पनि तात्यो। त्यत्रो दान गरेको थियो। त इन्द्र महाराजले यसो सोचे, ओहो मेरो आसन हल्लियो, मेरो आसन तात्यो, कसले यो आसनमा आँखा गाड्यो, कसले यो आसन प्राप्तिको लागि कसले के पुण्य गर्दैछ। अब इन्द्र महाराजको त्यो आसन प्राप्त गर्नको निमित्त त पुण्य गर्नुपर्छ। अब त्यो इन्द्र महाराजले पनि त्यस्तै पुण्य गरेर त्यो इन्द्रासन प्राप्त गरेको हो। अरूले पनि त्यसरी नै इन्द्रासन प्राप्त गर्ने हो भने पुण्य त गर्नुपर्छ। त बोधिसत्वको त्यो दानले जम्बूद्वीप कम्प मात्र भएन, इन्द्र महाराजको इन्द्रासन पनि कम्प भयो। कस्तो दान गरेको होला। जसलाई जति चाहिन्छ लिएर जाऊ, जसलाई जे चाहिन्छ लिएर जाऊ। 6-6वटा दानशालाहरू बनाएर त्यसपछि इन्द्र महाराजले हेरे कसले के गर्दो रहेछ त भन्दाखेरि वाराणसीमा चाहिँ तपाईको विषय सेठले चाहिँ 6वटा दानशालाहरू बनाएर जसलाई जति चाहिन्छ लिएर जाऊ, जसलाई जे आवश्यक छ त्यही लिएर जाऊ भनेर ओहो पुराका पुरा त्यो नदी बगाए जस्तो दान गरेको कारणले गर्दाखेरि जमिन त्यो जम्बूद्वीप मात्र कम्प भएको होइन कि इन्द्र महाराजको इन्द्रासन पनि कम्प भएको रहेछ भन्ने कुरा इन्द्र महाराजले थाहा पाए। ओहो यो विषय सेठले त यत्रो पुण्य गरिरहेको छ, मेरो आसन प्राप्त गर्ने लोभमा पो गरेको छैन हैन, यसले मेरो आसनमा आँखा पो गाडेको छैन, मलाई यो आसनबाट च्युत गर्न त खोजेको होइन, म भन्दा पनि बढी पुण्य गरेर यो आसन प्राप्त गर्ने उद्देश्य राखेर उसले पुण्य गरेको त होइन हैन भनेर चाहिँ इन्द्र महाराजलाई डर भयो। यो विषय सेठ चाहिँ दान पुण्यको अनुभवले इन्द्र महाराज यो चाहिँ के भन्छ इन्द्रासनमा बस्न आउन सक्छ, मलाई यो आसनबाट च्युत गर्न सक्छ
भनेर चाहिँ डर भयो, त्रास भयो। इन्द्रमालाले पनि त्यस्तो डर हुन्छ, त्यस्तो त्रास हुन्छ। त्यसपछि इन्द्र महाराजले के गरे त भन्दाखेरि यसलाई पुण्य गर्नु दिनु भएन, यसलाई दान गर्नु दिनु भएन, यसले त मेरो आसन पनि खोज्ने भयो, मलाई यो आसनबाट च्युत पनि गर्न सक्छ भनेर इन्द्र महाराजले त्यो विषेह सेतको घरमा जति पनि धन सम्पत्तिहरू छन्, भौतिक सम्पत्तिहरू छन् हैन, घरमा नोकर चाकरदेखि लिएर सारा तपाईको लोभ गरिदिएको, धन धान्यहरू सबै लोभ गरिदिएको इन्द्र महाराजले। नगरमा राखिएका तपाईको जम्मा गरेर 6वटा जुन दानशालाहरू छन्, ती दानशालाहरूमा राखिएका धन धान्यहरू पनि सबै लोभ गरिदियो। इन्द्र महाराजले त्यो छल गरिदिएको के हैन। अब खान पिउनुको लागिसम्म के पनि छैन, सबै धन धान्यहरू अन्तर्धान भएर गएको। त्यो इन्द्र महाराजले गरेको थियो। अनि कसरी गर्दो रहेछ यो विषेह सेतले दान, म पनि हेरौँला भनेर चाहिँ इन्द्र महाराजले आफ्नो आसनमा आँखा गाडेको ठानेर आफूलाई इन्द्रासनबाट च्युत गर्ने उद्देश्य राखेर दान गरेको हुनुपर्छ भनेर एकतर्फी सोचेर इन्द्र महाराजले विषेह सेतका धन धान्यहरू सबै लोप गरिदिए, अन्तर्धान यानि कि गायब गरिदिए। त्यसपछि दान प्रबन्धक हुनुहरू छन् हैन, तपाईको दानशालामा प्रबन्ध गर्नेहरूले चाहिँ विषेह सेत कहाँ आएर भन्न आए, हे महाजन, हे सेत, दान दिनको लागि त के पनि बाँकी रहेन, सबै सक्यो हैन, कुनै पनि दानशालामा अब के पनि बाँकी छैन भनेर भन्न आए। आएपछि विषेह सेठले पनि आफ्नो श्रीमतीलाई भने, ल दानशालामा त के पनि छैन रे त, सक्यो रे नि त, ल जाओ हाम्रो भन्दा गारमा गएर यानि कि ढुकुटीमा गएर सारा धनहरू चाहिँ जति चाहिन्छ त्यति निकालेर देऊ जाऊ भनेर चाहिँ विषेह सेठले चाहिँ आफ्नो श्रीमतीलाई भने। त्यसपछि श्रीमती पनि आफ्नो घरमा जान्छ त ढुकुटीमा पनि सारा हिरा मोती ज्वालाल पन्नाहरू धन सम्पत्तिहरू भौतिक सम्पत्ति जति पनि थिए, अन्न पानीहरू भाडा कुडाहरू तपाईको नोकर चाकरदेखि लिएर तपाईको उनीहरूको महलमा त के पनि छैन त, सब शून्य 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 मात्रै भए, के पनि बाँकी रहेन। त्यसपछि श्रीमती पनि अचम्म भएर श्रीमानका आएर भने, घरमा त के पनि छैन, न धन छ, न धान्य छ, न हिरा छ, न मोती छ, न मान्छे छ, न नोकर चाकर, के पनि छैन, केही बाँकी रहेन। हे महाजन, तपाईले लाउनु भएको लुगा, मैले लाउनु भएको लुगा, त्यही 2 जोर मात्रै लुगा बाहेक अब यो हाम्रो महलमा के पनि बाँकी छैन। पुरा महल खाली भइसकेको छ हैन, 60वटा रत्नले, सप्तरत्नले भरि भराउ भएको ढुकुटी पनि सब खाली, मैले सबै खोलेर हेरेँ, सबै खाली भइसके। अब के गर्ने होला भनेर चाहिँ श्रीमती चाहिँ त्यहाँ आत्तिएर भन्न आएछ त। त्यसपछि विषेह सेठले पनि, हे भार्या, दान दिनु रोक्नुहुन्न, दानलाई निरन्तर गरिरहनु पर्छ। घरभित्र यतातता कहीँ कतै त केही होला, कुना काप्चामा यसो खोज न, कुना काप्चामा यसो खोज न। यति चाँडो त धन धान्यहरू सक्नु नपर्ने हो हैन, त्यत्रो हो, सप्तरत्नले भरि भराउ भएको कोठा कसरी खाली भयो त?
यसो तसो कुना काप्चामा भए पनि खोज, दानलाई त रोक्नुहुन्न। जुन कार्य हामीले थालन गरिसकेका छौं त्यो कार्यलाई निरन्तर दिनै पर्छ। खोज, यसो एकचोटि त खोज भनेर पठाए। त्यो समयमा तपाईको चाहिँ दानशालाहरू भरि भराउ हुन्थ्यो पहिला, अहिले त खाली खाली भइसकेको। त्यही समयमा चाहिँ एउटा घाँसीहरू, घाँस काट्ने घाँसीहरूले चाहिँ त्यही सेठहरूको दानशालाहरूबाट आफ्नो जीविका यापन गर्थ्यो। त्यही दानशालाबाट लिएर खानेहरूले पनि यो सेठहरूको घरमा त केही भएन छ बा, खाली भइसकेको रहेछ। यो महलमा चाहिँ सप्तरत्न धनले हैन, सप्तरत्नहरूले चाहिँ भरि भराउ भएको यो घरमा खाली खाली हुँदाखेरि उनीहरूलाई पनि नमजा भयो कि कस्तो भएको हो यो सेठको घरमा त भनेर ती घाँसीहरूले चाहिँ उनीहरूको घरमा हँसिया, डोको, नाम्लोहरू चाहिँ छोडेर गएछ के। खाली भएको सुहाएन भनेर होला हैन। सारालाई दियो, आज सबै खाली भयो। बिचरा महाजनको जीवन कस्तो भयो, संसारलाई दिएर आफू खाली भयो भनेर होला ती घाँसीहरूले चाहिँ डोको, नाम्लो र हँसिया छोडेर गएछ। अनि श्रीमती चाहिँले आफ्नो घरमा श्रीमानको आज्ञा अनुसार कुना काप्चामा के पाइन्छ त्यो भए पनि दिउँला आज भनेर खोज्न जाँदाखेरि त्यही डोको, नाम्लो र हँसिया मात्रै फेला पारेछ। फेला पारिसकेपछि श्रीमती चाहिँले त्यही डोको, नाम्लो र हँसिया लिएर श्रीमान कहाँ आएर भने महलमा त के पनि छैन। सप्तरत्नले जडित भएको कोठाहरू पनि खाली नै छ। कुना काप्चामा यतातता जता हेरे पनि खालीको खाली नै छ। मैले त आज यही चीजहरू मात्रै पाएँ। यसो फर्किँदाखेरि आँगनमा यो हँसिया, यो नाम्लो, यो डोको मात्रै छ, यो भन्दा बढी के पनि छैन भनेर महासत्व विषय सेठलाई चाहिँ श्रीमती चाहिँले भन्न आएछ। अनि त्यसपछि त्यो बोधिसत्व महासत्व विषय सेठले के भने त भन्दाखेरि अब केही छैन भने ठिकै छ, कमसे कम डोको, नाम्लो र हँसिया त पाएछौ। हे भार्या, दान दिने कार्यलाई म जसरी भए पनि निरन्तरता दिन्छु, जसरी भए पनि निरन्तरता दिन्छु। आजसम्म मैले कहिले घाँस काटेर डोकोमा राखेर घाँस बेचेको भन्ने मैले थाहा छैन, मैले गर्नु पनि परेको छैन। आज घरमा धन धान्यहरू छैनन् भने पनि म यही डोको, यही नाम्लो, यही हँसिया बोकेर घाँस काटेर भए पनि त्यो घाँसलाई बेचेर भए पनि म आफ्नो चाहिँ दान दिने कार्यलाई म अवश्य पनि के गरिदिन्छु, निरन्तरता दिइदिन्छु भनेर त्यो विषय महाजन बोधिसत्वले त्यो हँसिया हैन। अब कतै कतै तपाईको चाहिँ अब हाम्रो खर्पन पनि भनिएको छ हैन। कति कति डोरीले बाँडेर घाँसहरू बाँडेर त्यो बेच्न जानेको लागि चाहिँ तपाईको चाहिँ डोरी र हँसिया पनि भनिएको छ हैन। जे होस्, घाँस काट्नको निमित्त हँसिया पाएछ त त्यो हो विषय। त्यो महाजन बोधिसत्व महासत्वले चाहिँ गएर घाँस काट्न थालेछ। त्यस्तो धनधान्य भएको महाजनले आज चाहिँ दान कार्यलाई निरन्तरता दिनको निमित्त घाँस काट्न गएछ चर्को घाममा। उनीहरूसँग अन्न पानी केही छैन, खानको लागि केही पनि छैन। त विषय सेठ
महासत्व बोधिसत्वले घाँस काटेर ल्याउँदाखेरि उसले सोचे आदि घाँस चाहिँ घर चलाउनको निमित्त श्रीमतीको लागि व्यवस्था गर्नु पर्ला, आदि चाहिँ म दानशालामा हैन दान दिनको निमित्त प्रयोग गर्नु पर्ला, जति छ त्यति दान गर्नु पर्ला भनेर चाहिँ सोचिरहेको थियो। जसले मसँग यदि माग्न आयो भने उसलाई पनि दिइदिउँला, आदि त म दानै गर्छु, आदि चाहिँ घर सञ्चालन गर्नको निमित्त व्यवस्था गर्छु भनेर घाँस काटेर घाँस बेचेर आइरहेको थियो। याचकहरू आएर माग्न आएछ, यो सेट विषय सेट चाहिँ दानी छ, जसले जे मागे पनि दिन सक्छ भनेर याचकहरूले देखेपछि त्यो विषय सेटलाई चाहिँ माग्न आएछ। अब आदि याचकहरूलाई दान गर्छु भनेर दान गरिसकेपछि याचकहरू त थुप्रै थिए हैन, त आदि भन्दा पनि बढी माग्नेहरू त्यहाँ हैन याचकहरू धेरै भएको कारणले गर्दाखेरि सबै याचकहरूको लागि चाहिँ आफूसँग भएसम्म खाली हाट नहुने गर्नको निमित्त आखिरमा आदि भाग चाहिँ घर सञ्चालनको निमित्त राख्छु भनेको चिज पनि सबै चिज याचकहरूलाई नै दान गरे। यसरी याचकहरूलाई दान गरेर एक दिनको त्यो घाँस काटेर प्राप्त भएको धनधान्य सबै दान गरेर घरमा आए। घरमा त केही छैन, अन्न पानी केही पनि छैन, निराहार भए। श्रीमती चाहिँले पनि मेरो श्रीमानले मलाई निराहार राखे भनेर कहिले गुनासो पनि गरेन। मेरो श्रीमानले जुन कार्य गर्नु भएको छ, जुन दान दिने कार्य, त्यो महान कार्य हो, त्यसको लागि मैले साथ सहयोग गर्नुपर्छ, हौसला दिनुपर्छ भनेर चाहिँ त्यो श्रीमती चाहिँले पनि श्रीमानको त्यो दुःख सुखमा चाहिँ साथै दिए, गुनासो गरेन। कोही कोही हुन्छन् नि त्यस्तो हैन, आफ्नो श्रीमानको सुखमा चाहिँ खूब साथ दिने, दुःख आइपर्दाखेरि गुनासो गर्ने हैन। तर यो श्रीमती त्यस्तो छैन। ओहो, त्यो महासत्व बोधिसत्व जस्तै मन भएको त्यो को होला थाहा छ तपाईहरुलाई? अब यो महासत्व बोधिसत्व भगवान बुद्ध भइसकेपछि उसको श्रीमती को होला त? अब राहुल माता यशोधरा नै हो। राहुल माता यशोधरा नै थिइन्। त राहुल माता यशोधराले भगवान बुद्धलाई एउटा जुनी दुईटा जुनीमा मात्र साथ दिएर आएको होइन बाबा, सँगसँगै जन्मेर साथ दिएर आएको यशोधरा देवी भनेको त्यस्तो। अन्तिम जन्मसम्म पनि तपाईको यशोधरा भएर जन्म लिन आइन्। त्यस्तो हो यशोधरा भनेको चाहिँ तपाईको हरेक जन्ममा दुःख सुखमा साथ दिएर बोधिचर्या गर्दै गर्दाखेरि यशोधराले खूब साथ दिएर आएका थिए, खूब साथ दिएर आएका थिए हैन। त एक दिन निराहार भए। एक आपसमा दान गरेको त्यो पुण्यको प्रीतिले नै प्रीति भोज गरेरै उनीहरू बसे हैन। त्यसरी हरेक दिन चाहिँ विषय सेटले चाहिँ घाँस काटेर घाँस बेचेर दानलाई चाहिँ निरन्तरता दिन थाले। यसरी कति दिनसम्म बित्यो त भन्दाखेरि 6 दिन बित्यो। 6 दिनसम्म पनि विषय सेट चाहिँ निराहार भएरै तपाईको घाँस काटेर घाँस बेचेर आफ्नो दानशालालाई निरन्तरता दिएको थियो, दान दिने कार्यलाई निरन्तरता दिइरहेको थियो। यतापट्टि श्रीमतीले पनि आफ्नो श्रीमानलाई साथ दिइरहेकै थिए हैन। त 7औं दिनमा के घटना घट्यो त भन्दाखेरि 7औं दिनमा पनि घाँस काटेर घाँस बेच्नको निमित्त बोकेर आइरहेको बेलामा त्यो दिन चाहिँ घाम साह्रै चर्को थियो। त्यो चर्को घाम उसको निधारमा पर्दाखेरि बोधिसत्वलाई रिङ्गता लागेर त्यही ढल्यो कि त्यही ढल्यो। त्यही ढलिसकेपछि घाँस यत्र तत्र छरे हैन। ओहो, आफ्नो जीवन प्राण हैन जाने सम्मको अवस्था आइपर्दाखेरि पनि बोधिसत्वले आफ्नो चाहिँ जुन दान दिने कार्यलाई निरन्तरता दिनको निमित्त प्रयास गरिरहे हैन। त्यसपछि चाहिँ
त्यो अवस्थालाई देखेर इन्द्र महाराजले त्यो बोधिसत्वको सबै क्रियाकलापहरू निहालिरहेको थियो। यो बोधिसत्वले के गर्छ, यसले किन दान गरिरहेको छ, यस्तो जीवनमा दुःख कष्टहरू आएर पनि त्यो दुःख कष्टहरूलाई सहेर दान गरिरहेको छ। उसको श्रीमतीले पनि त्यस्तो दुःखमा सार सहयोग गरेर त दान गर्नको निमित्त झन्झनै प्रेरणा पो दिइरहेको छ त। सबै निहालिरहेको थियो। यस्तो घाम चर्को घाममा हैन निराहार भएर घाँसहरू काटेर बोकेर पसिना पसिना हैन महाजन सेठ जस्तो मान्छेले कहिले पनि कुनै काम नगरेको त्यो मान्छेले पनि त्यत्रो पसिना बगेर घाँस काटेर खुट्टा नखुट्टामा घाउ न घाउ हातमा घाउ न घाउ पसिना पसिना बगेर यस्तो कार्य गरिरहेको छ। आज त यो त चर्को घामले बेहोस भएर यो त लडेछ ढलेछ भनेर इन्द्र महाराजले अब यसलाई परीक्षा लिनु पर्यो भनेर इन्द्र महाराज तपाईको आकाशमा हैन उडेर आएछ। त्यसपछि आकाशमार्गी भएर इन्द्र महाराजले त्यो विषेह बोधिसत्वलाई के भन्न आएछ त भन्दाखेरि, हे विषेह महाजन सेठ, तिमीले आफ्नो दान कार्यलाई निरन्तरता दिने क्रममा तिमीसँग भएका 80 करोड धन सम्पत्ति पनि सबै सकिसक्यो। घरमा आफ्नो श्रीमतीलाई खुवाउनको निमित्त तिमीसँग एक मुट्ठी अन्न पानी पनि छैन हैन। आजको दिनसम्ममा तिमी 7 दिन भइसक्यो निराहार भइरहेको। सारा धन सम्पत्ति सकिसक्दाखेरि पनि तिमीले चाहिँ दान दिने कार्यलाई चाहिँ ढिप्पी गरेर गरिरहेकै छौ। आज त तिमी ढलिसक्यो, घरमा तिम्रो श्रीमती पनि सायद ढल्छ होला। त्यसैले हे विषेह महाजन सेठ, तिमीले दान दिने कार्यलाई रोक। दान दिने कार्यलाई म रोक्छु। यो दान दिएर त मसँग त भएको चिज सबै सकेर गयो। यो दान दिने कार्यलाई म रोक्छु भनेर तिमी आफ्नो दान दिने कार्यलाई रोक। तिम्रा सारा धन सम्पत्तिहरू जो लोप भएर गए हैन, अन्तर्धान भएर गए, ती सबै धनहरूलाई पुनः म तिमीलाई चाहिँ प्राप्त गराउन सक्छु यदि तिमीले चाहिँ गरिआएको यो दान कार्यलाई रोक्यौ भने। तिमीले गुमाएका सबै धनहरू प्राप्त हुनेछ तिमीलाई। तिमीले यति भन कि आजदेखि मैले गर्दै आएको यो दान म रोक्छु भनेर यो दान कार्यलाई रोकिदेऊ, तिम्रा सारा धनहरू तिमीलाई प्राप्त हुनेछ भनेर इन्द्र महाराजले आकाशमा बसेर ढलेको बोधिसत्वलाई भन्न आएको लो हैन। त्यसपछि बोधिसत्व विषयले त्यस इन्द्र महाराजलाई सोधे, तपाई को हो र मलाई यस्तो दान गर्ने कार्यलाई निरन्तरता दिने कार्यलाई रोक भन्ने तपाई को हो र? मेरा गुमेका सारा धनहरू प्राप्त हुन्छ भन्ने तपाई को? कुन आधारमा तपाईले यो कुरा भनिरहनु भएको छ भनेर बोधिसत्वले सोधे। त त्यो हैन देवराज इन्द्र महाराजले के भने त भन्दाखेरि, म त देवताहरूको राजा शक्र देवराज इन्द्र पो हुँ त। मैले तिमीलाई खुब निहालिरहेको छु, तिम्रो दान कार्यलाई मैले खुब निहालिरहेको छु। रोक, यो दानलाई रोक। म दान गर्दिन भन। अब तिम्रा सारा धनधान्यहरू फिर्ता पाउनेछौ तिमीले। म इन्द्र महाराज हो, त्यति गर्न सक्ने क्षमता मसँग छ। म तिमीलाई धनधान्य दिदिउँला। रोक, तिमी दान दिने कार्यलाई रोक भनेर भने। त्यसपछि बोधिसत्वले के भने त भन्दाखेरि, ओहो तिमी इन्द्र महाराज पो हौ त? के इन्द्र महाराज जस्तो देवतालाई यस्तो कार्य गर भनेर भन्न सुहाउँछ?
जसले मनुष्य लोकमा दान शील पालना गरेरै देवलोकमा इन्द्र महाराज भएर जन्म लिएर सुख भोग गरिरहेका छन्, त्यही देवराज इन्द्र महाराजले मलाई दान दिन रोक भनेर भनिरहेका छौ। के इन्द्र महाराजलाई थाहा छैन र दानको महिमा कति छ, दानको आनिशंस कति छ, दानले के फलसम्म प्राप्त हुन्छ भन्ने कुरा यो इन्द्र महाराजलाई थाहा नभएको त होइन। तर पनि तपाईले मलाई दान दिन रोक भनेर भनिरहेका छौ। यो त आर्यहरूको वचन भएन, यो त सत्पुरुषहरूको कुरा भएन, यो त मूर्खहरूले गर्ने कुराहरू मात्रै भयो। के तपाई मूर्ख हौ र, तपाई अनार्य हौ र, हैन? यसरी इन्द्र महाराज भएर पनि दानलाई रोक भन्न आउनको लागि अलिकति सुहाउने कुरा त गर्नुपर्छ। हे इन्द्र महाराज, तपाईले जस्तो सुकै जे भने पनि मेरो यो शरीरमा एक मुट्ठी श्वास भएसम्म पनि मैले आफूले गरि आएको यो दान कार्यले निरन्तरता दिने नै छु। तपाईले मलाई यो धनधान्य फिर्ता पनि गर्नु पर्दैन, तपाईले मलाई यो दान रोक भनेर चाहिँ यो दानको विषयमा मलाई नाना थरीका कुरा पनि सुनाउनु पर्दैन। मलाई धनधान्य फिर्ता पनि चाहिँदैन, मलाई त दिनुमै सुख छ। म त घाँस काटेर भए पनि दिउँला, अरू कुनै दुःख गरेर भए पनि मैले कमाएको चिज अवश्य पनि जिन्दगीको अन्तिम श्वाससम्म पनि म दिएरै जाउँला। मलाई यो दान रोक भनेर रोकेर मलाई अरू कुनै धन धान्य प्राप्त गर्नु पनि छैन भनेर इन्द्र महाराजलाई बोधिसत्वले जवाफ दिएको रे। के इन्द्र महाराजले बोधिसत्वले जवाफ दिएको। इन्द्र महाराज त छक्क, हैन? इन्द्र महाराज त छक्क। त्यसपछि इन्द्र महाराजले सोचे यो बोधिसत्वलाई दान दिनमा अब रोक्न सकिँदैन। आफ्नो अन्तिम श्वाससम्म पनि जसरी भए पनि दानै दिन्छु भनेर उसले प्रतिज्ञा पनि गरे, अधिष्ठान पनि गरे। यो बोधिसत्वलाई दान गर्नमा रोक्न सकिँदैन भनेर इन्द्र महाराजले के भने त भन्दाखेरि अब थाहा पाए नि उसले, इन्द्र महाराजले यसलाई रोक्न सक्दैन भन्ने थाहा पाइसकेपछि इन्द्र महाराजले के भने त भन्दाखेरि, हे विषय सेठ महाजन, तिमीले यत्रो दान गरिरहेका छौ, यो दान गरिरहनुको कारण के हो? के चाहिँ प्राप्तिको लागि तिमीले चाहिँ यो दान गरिरहेको त? जम्बुद्वीप हल्लिसक्यो, देवलोकको इन्द्रासन पनि हल्लिसक्यो। तिमीले के को लागि यो दान गरिरहेको? यो जम्बुद्वीपको राजा हुनको लागि दान गरिरहेको हो कि देवलोकको राजा हुनको लागि तिमीले दान गरिरहेको? के को कारणले गर्दाखेरि, के चाहिँ प्राप्ति गर्नको निमित्त तिमीले यो दान गरिरहेको? के प्राप्तिको लागि, हैन? अब त्यो दान पुण्यको अनुभवले त सारा प्राप्त गर्न सकिन्छ। जम्बुद्वीपको राजा पनि हुन सकिन्छ, तपाईको देवलोकको राजा पनि हुन सकिन्छ। इन्द्र महाराज जो छ, यो इन्द्र महाराजले पनि पहिला त्यसरी नै दान गरेर, शील पालन गरेर, उपवास व्रतहरू पालन गरेर, त्याग तपस्या बलिदान गरेरै ऊ देवलोकमा इन्द्र महाराज हुने हो। अब ऊभन्दा पनि बढी, हैन? त्यस्तै दान पुण्यहरू गएर आयो भने अर्कोले चाहिँ उसको आसन खोज्न आउँछ, ऊ च्युत हुनुपर्छ। देवलोकको इन्द्रासन भनेको पनि पुण्यले मात्रै प्राप्त हुन्छ, तपाईको अरूले प्राप्त गर्न सकिँदैन। अब बोधिसत्वले पनि त्यही प्राप्तिको लागि त्यो दान गरिरहेको हो कि भन्ने मनसायले त्यो इन्द्र महाराजले सोधेको कुरा बोधिसत्वले थाहा पाइहाले, विषय त्यो सेठले थाहा पाइहाले। त विषय सेठले के भने त भन्दाखेरि, हे इन्द्र महाराज, न मैले यो जम्बुद्वीपको अधिपति हुनको लागि मैले यो दान गरिरहेको हो, न मैले चाहिँ देवलोकको अधिपति हुनको लागि मैले यो दान गरिरहेको। यो लौकिक र परलौकिक सुख शान्तिको लागि मैले यो दान गरिरहेकै होइन।
मैले त यो लोकोत्तर सुख प्राप्तिको लागि मैले दान गरिरहेको, न मलाई जम्बुद्वीपको अधिपति हुनु छ, न मलाई देवलोकको अधिपति हुनु छ। मलाई त यो भन्दा पनि सर्वज्ञता प्यारो लाग्छ, सर्वज्ञता प्यारो लाग्छ। त्यसैले मलाई न शक्र देवराज हुने इच्छा छ, न ब्रह्मत्वमा पुग्ने इच्छा छ। मलाई त सर्वज्ञता प्यारो लाग्छ। त्यही सर्वज्ञताको लागि मैले यो दान गरिरहेको, यही सर्वज्ञताको लागि मैले दान गरिरहेको हो। मलाई यो भौतिक, यो संसारिक, यो लौकिक, परलौकिक कुनै पनि विषयमा मलाई चाहना छैन, इच्छा छैन। मलाई त सर्वज्ञता प्राप्त गर्नु आशय, उद्देश्य राखेर मैले यो दान गरिरहेनु सिवाय अरू कुनै पनि उद्देश्य मेरो छैन भनेर त्यो विषय सेठ बोधिसत्वले इन्द्र महाराजले जवाब दिए, हैन। त्यसपछि इन्द्र महाराज खुसी भए, यसले दान गरिरहेको त कुनै लोभ राखेर गरिरहेको होइन रहेछ, लौकिक सुख र परलौकिक सुख प्राप्तिको लागि उसले दान गरिरहेको होइन रहेछ। यसको दानले मेरो सिंहासनमा पनि कुनै भय छैन, अन्तराय छैन। जम्बुद्वीपको अधिपति न हुन चाहन्छ, न देवलोकको अधिपति, न ब्रह्मलोकको अधिपति। उसले त सर्वज्ञताको लागि यो दान गरिरहेको छ। जुन दान मैले गर्न सकिरहेको छैन त्यस्तो दान यो विषय सेठले गरिरहेको छ, हैन भनेर इन्द्र महाराज खुसी भएर आकाशबाट सुरुरुरुरु तल झरेर अचेत अवस्थामा पुगिरहेको, घामले चर्को घाममा ढलिरहेको त्यो बोधिसत्वलाई इन्द्र महाराजले उसलाई चाहिँ बिस्तारै हैन उठाएर उसको ढाडमा उसले के अधिष्ठान गरे त भन्दाखेरि यसको सत्यको अनुभवले उसको शरीर पहिला जस्तो हिष्टपुष्ट हो भनेर त्यो इन्द्र महाराजको चाहिँ अब तपाईको ढाडमा सुमसुमाउने बित्तिकै पुराका पुरा 84 व्यञ्जन भोजनले पर्याप्त भएको शरीर जसरी हिष्टपुष्ट हुन्छ, शक्र देवराजको प्रतापले त्यो बोधिसत्व चाहिँ तन्दुरुस्त भए, हिष्टपुष्ट भए, बेहोस पनि भएन, होस पनि आयो, शरीरमा बल शक्ति पनि आए। त्यसपछि इन्द्र महाराजले बोधिसत्वलाई वन्दना गरेर भने, यो सबै परीक्षण मैले तपाईको यो दान पुण्यको के कस्तो कारणले गर्दाखेरि यो दान पुण्य गरिरहेका छौ भन्ने विषयलाई लिएर मैले यो जाँच गर्नको निमित्त, निरीक्षण परीक्षण गर्नको निमित्त मैले गरेको हो। म प्रसन्न भए, म खुसी भए तपाईको यो दान पुण्य सदा सर्वदा यसरी निरन्तर चलोस्। एक न एक दिन तपाईले जुन उद्देश्य राखेर यो दान गर्नु भएको छ त्यो सर्वज्ञता ज्ञान प्राप्त गरेर तपाईले सारा सत्व प्राणीहरूको उद्धार गर्न सकोस् भनेर इन्द्र महाराजले सारा धन वापस दिए, फिर्ता दिए। त्यो भन्दा पनि बढी इन्द्र महाराजले यस्तो सर्वज्ञता ज्ञान प्राप्त गर्नको निमित्त यस्तो महान त्याग गर्ने यस्तो बोधिसत्वको लागि मैले पनि साथ सहयोग गर्नुपर्छ भनेर इन्द्र महाराजले सारा धन धान्य, त्यसलाई भनिन्छ अपरिमित, असीमित भनेको असीमित धनहरू त्यस विषय महाजन बोधिसत्व महासत्वलाई प्रदान गरे र भने तपाईले मनले चाहे जस्तो पहिला जति तपाईले दान गरिरहनु भएको छ त्यो भन्दा पनि अब डोब्बर तपाईले दान गर्न सक्नुहुन्छ। हे बोधिसत्व, हे महासत्व, धन्य धन्य तपाईको दान गर्नुस्। तपाई त्यस्तो उद्देश्य राखेर तपाईले दान गर्नु भएको छ। न यस्तो उद्देश्य मनुष्यहरूले न देवताहरूले यस्तो उद्देश्य राखेर दान गर्न सक्छ। तपाईले त सर्वज्ञताको लागि यस्तो उद्देश्य राखेर दान गरिरहनु भएको छ। धन्य भए, धन्य भए। चाँडो भन्दा चाँडो तपाईले सर्वज्ञता ज्ञान प्राप्त गरेर संसार उद्धार गर्न सकोस् भनेर चाहिँ उत्प्रेरित गर्दै बोधिसत्वको लागि असीमित धनहरू दिएर इन्द्र महाराज
बोधिसत्वलाई आदर सत्कार सम्मान गरेर देवलोकमा फर्के र बोधिसत्वले त्यो दिनदेखि पहिला जति दान गरेका थिए त्यो भन्दा पनि दोब्बर दान गर्दै सर्वज्ञताको लागि मात्रै प्रार्थना गरेर बोधिसत्वले दानहरू गर्दै आफ्नो जीवन यापन गर्न पाए, गर्दै रहे। कुनै आशा थिएन, कुनै लोभ थिएन। यो लौकिक सुख प्राप्त गर्ने, परलौकिक सुख प्राप्त गर्ने, मनुष्य सुख, देव सुख, ब्रह्म सुख प्राप्त गर्ने हिसाबले बोधिसत्वले कहिले पनि दान गर्नु भएन। बाहिरी चिजहरू दान गर्दाखेरि पनि यो दानको पुण्यको अनुभवले मैले सर्वज्ञता ज्ञान प्राप्त गर्न सकौं, जुन ज्ञानले सत्व प्राणीहरूको उपकार गर्न सकौं भनेर त्यसपछि बोधिसत्वले हरेक दिन अब इन्द्र महाराजले दिएको धन धान्यलाई पनि अब दान कार्यमा लगाएर दोब्बर दान दिन पाए, दोब्बर दान दिन पाए। एउटै उद्देश्य राखेर, त्यो हो सर्वज्ञता, बुद्धत्व प्राप्तिको लागि मात्रै भनेर उद्देश्य राखेर। त्यति बेला बोधिसत्वले त्यो दान पुण्यको अनुभवले मैले यो संसारको अधिपति हुन पाऊँ, यो देवलोकको अधिपति हुन पाऊँ, ब्रह्मलोकको अधिपति हुन पाऊँ भनेर चाहिँ आशिका गरेको भए पनि प्राप्त गर्न सक्थ्यो। तर ओस्पल बोधिसत्व महासत्वले के मात्रै उद्देश्य राखे? सर्वज्ञता, बुद्धत्व प्राप्त गर्न सकौं, ताकि संसारको उद्धार गर्न सकौं, तपाईको उद्धार गर्न सकौं, मेरो उद्धार गर्न सकौं, उहाँको सबैको उद्धार गर्न सक्नको निमित्त उहाँले सर्वज्ञताको प्रार्थना गर्नुभएको। जति पनि उहाँले दान गर्नुभयो नि, तपाईको लागि दान गरेर जानुभएको, मेरो लागि दान गरेर जानुभएको, उहाँको लागि दान गर्नुभएको जानुभएको। किन त भन्दाखेरि हामी त सबै दुःखबाट मुक्त हुन चाहने हैन, हामी त परम सुख निर्वाण धर्मलाई साक्षात्कार गर्न चाहने। त्यस्तो साक्षात्कार गर्नको निमित्त जुन ज्ञान चाहिन्छ त्यसलाई बुद्धत्व ज्ञान भनिन्छ, सर्वज्ञता भनेर भनिन्छ। त्यो सर्वज्ञता न कुनै मान्छे न कुनै देवताले आशिका गरेर त्यो पुण्य गर्न सके, मात्र बोधिसत्व महासत्वहरूले मात्रै त्यस्तो कार्य गर्न सक्छ र गरे पनि। र त्यही गरेको अनुभवले उहाँले चाहिँ नेपालको लुम्बिनीमा जन्म लिएर बुद्ध गयाको बोधि वृक्ष मुनि बुद्धत्व सर्वज्ञता पनि प्राप्त गरे र त्रिलोकको उद्धार गर्नुभयो, सबै सत्व प्राणीहरूको कल्याण गर्नुभयो, निर्वाणको ढोका खोलिदिनु भयो, दुःखबाट मुक्त गरिदिनु भयो। भनेपछि उहाँले जति पनि त्यो दानहरू गरेर आए हैन, ती दानहरू तपाईको लागि मेरो लागि हो रहेछ त भगवान बुद्धले के मात्र गरेन हाम्रो लागि? बस हामीले अब उहाँको गुणलाई सम्झेर उहाँले देशना गर्नुभएको धर्मलाई मात्रै आफ्नो हृदयमा धारण गरिदिए मात्रै पुग्ने, त्यति मात्रै गर्नुस्। त्यो गुणको बदला तपाईले त्यति मात्र गरेर गुण तिर्नुहोस्, बढी तपाईलाई अरू के पनि गर्नु आवश्यक छैन। अब उहाँले जस्तो दानै गर्नुपर्छ, उहाँले जस्तो मासु नै काट्नुपर्छ, उहाँले जस्तो आँखै दान गर्नुपर्छ, उहाँले जस्तो शिरै दान गर्नुपर्छ भन्ने छैन। अब तपाईले गर्न नपर्ने गरी उहाँले गरिसक्नुभयो तपाईको लागि के मात्र। अब उहाँले प्राप्त गर्नुभएको, देशना गर्नुभएको त्यो धर्मलाई तपाईले आफ्नो जीवनमा धारण गरिदिए, पालन गरिदिए मात्रै पुग्ने गरी त्यस्तो सहज सरल हामीलाई मार्ग दिइसकेपछि पनि हामी चुक्यो भने त त्यो जस्तो घाटा अब कसलाई हुन्छ र हैन? त भगवान बुद्धले यो जातक देशना गर्दै गर्दाखेरि, जेतवन बिहारमा देशना गर्दा गर्दै भन्नुभएको थियो, त्यति बेलाको विषह महाजन सित म आफै नै हो भने विषह सित महाजनको जो श्रीमती छ ऊ राहुल माता यशोधरा देवी थिइन् भनेर जातकको अन्त गर्नु भएको थियो। ल हेर्नुस् त, हाम्रो लागि हैन भगवान बुद्धले बोधिसत्वको रूपमा जन्म लिँदा उठाखेरि कति गरे। यो अन्तिम जन्म सिद्धार्थ कुमारको जन्म हुँदाखेरि त ओस्पल भगवान बुद्धले त हामीलाई धर्मदान गर्न आउनु भएको, दानै दान हो के उहाँको जीवनमा। अन्तिम जन्ममा हामीलाई दान गरेको भनेको धर्मदान हो, दिन त दानै दिने हो ओस्पल भगवान बुद्धले। पहिला पनि हाम्रै लागि दान गर्न आउनु भएको थियो, अहिले पनि हाम्रै लागि दान गर्न आउनु भएको। भनेको मतलब
बुद्ध हुनुभन्दा पहिला पनि हाम्रै लागि उहाँले त्यो त्याग तपस्या बलिदान गर्नुभएको थियो हैन। आमिष दानहरू गर्नुभएको थियो हैन। बुद्ध भइसकेपछि पनि हामीलाई दानै गर्न आउनुभएको हो के उहाँले। के दान गर्न आउनुभयो त भन्दाखेरि बुद्ध भइसकेपछि दानमा फरक के मात्र थियो त भन्दाखेरि पहिला आमिष दान थियो, अहिले चाहिँ धर्मदान थियो। जुन धर्मदान सबभन्दा श्रेष्ठ दान, सम्पूर्ण दानलाई धर्मदानले जित्छ भनेर अन्तिममा सारा दानलाई जित्ने ज्ञान दान गर्न आउनु भएको, त्यसलाई धर्मदान भनेर भनिन्छ। आखिरमा भगवान बुद्धहरूले हाम्रो लागि दानै दिने हो कि हैन। आमिष दान दिने हो कि अभय दान दिने हो कि तपाईको धर्मदान गर्ने हो कि, दान त दानै हो। त्यसैले दानको महिमा कति महान छ, दानले कस्तोसम्म फल दिन सक्छ भन्ने कुरा यस्ता जातकहरू भगवान बुद्धको जीवनीलाई हेर्यो भने पनि हामीले बुझ्न सकिन्छ। अब दान भनेपछि हामीले दिने मात्रै कुरा हैन सम्झिँदाखेरि चाहिँ अपुग होला। तपाईको आमिष दान छ, तपाईको अभय दान छ, तपाईको धर्म दान छ। दान त हो नि, सबै दानै हो के जीवनमा सबभन्दा ठुलो कुरा, त्याग गर्ने। अब तपाईले कुन चाहिँ दान गरिरहनु भएको छ, अब भन्दैले पनि तपाईहरुको लागि दानै हो के यो पनि। अनि देशलाई पनि के दान, धर्म दान है। भगवान बुद्धले 45 वर्षसम्म मनुष्य देवता र ब्रह्माको लागि दानै गर्नुभयो क्या। त्यसैले दान भनेको त्याग गर्ने सबभन्दा ठुलो धर्म के त्याग भनेको। यतिसम्म त्याग्दै जाने, यतिसम्म त्याग्दै जाने कि हृदयमा भइने लोभ द्वेष मोह पनि त्याग्ने के, क्लेश सबै त्याग्ने के, सबै त्याग्ने। त तपाईको जीवन त्यागमै तपाईको जीवन परिपूर्ण छ के। प्राप्तिमा भन्दा पनि त्यागमा परिपूर्ण छ के जीवन। हामी त प्राप्ति भएपछि जीवन परिपूर्ण हुन्छ भनेर प्राप्तिको पछाडि दौडेको हुन्छ। अन्तमा चाहिँ मृत्युको खाल्तो आउँछ, त्यही पुरिन्छ, सक्यो। त त्यागमा चाहिँ हाम्रो परिपूर्णता छ। त भगवान बुद्धले पनि तपाईको अन्तिम जन्म चाहिँ तपाईको सिद्धार्थ कुमारको जन्ममा पनि उहाँले त्याग्नु भएन, त्यो जीवनमा पनि त्याग गरेर तपाईलाई सिकाउनु भएको छ कि। त्यसैले चाहिँ यो दान पनि एउटा त्यागको एउटा दर्पण हो हैन, त्यागको एउटा नमुना हो। यसलाई हामीले अभ्यास गर्दै गयो भने हाम्रो हृदयमा त्याग चेतनाहरू वृद्धि भएर आउँछ, त्याग चेतनाहरू वृद्धि भएर आउँछ। यो दान तपाईले पूर्ण भएर गयो भने शील पूर्ण भएर आउँछ, शील पूर्ण भएर आयो भने समाधि पनि पूर्ण भएर आउँछ। त्यसैले हामीले चाहिँ त्याग गर्ने, दान गर्ने, यो हात खोल्ने, हृदय खोल्ने जुन अभ्यास छ गरिहाल्नुस्। समय भन्न सकिँदैन, भोलि गरौला, पर्सि गरौला, निपर्सि गरौला। थाहा छ तपाईलाई भोलि तपाई जीवित हुन्छ हुँदैन, पर्सि तपाई के हुन्छ निपर्सि, भविष्य कसले देखेको छ। त्यसैले वर्तमान हो हाम्रो जीवनमा, त्यो वर्तमानलाई सदुपयोग गर्नको निमित्त हैन यो दान गर्ने जुन कार्य छ गरिहाल्नुस्। यसको महिमा, यसको महत्व, यसलाई जानेर बुझेर तपाईले त्याग गर्न सक्नुभयो भने अवश्य पनि त्यो त्याग तपाईको जीवनको पारमितामा गनिन्छ, जुन पारमिताले तपाईलाई दुःखबाट पार तारिदिन्छ कि, त्यस्तोलाई पारमिता भनिन्छ। त्यसैले हामीले पारमिता गुण धर्मलाई पनि अभ्यास गर्नुपर्छ। पारमिता गुण धर्म अभ्यास गरिसकेपछि मात्रै तपाईँ दुःखबाट पार तर्ने हो कि, नत्र भने पार तर्दैन। यो संसारी भाव चक्रमा घुमिरहन्छ। यो संसार चक्रमा घुमिरहनु भनेकै दुःखको सागरमा परिरहन्छ हो नि त। उपासक उपासिकाहरू, आमिष दानको कथा देशनामा आज मैले तपाईलाई विशेष जातक एउटा सुनाइदिएँ, जुन जातकमा बोधिसत्व महासत्वहरूले कस्तो परिस्थितिमा सम्म पनि आफ्नो यो हृदयलाई हलचल नगरिकन जीवनमा दुःख आइपर्दाखेरि पनि आफ्नो धर्मलाई कहिले पनि छोड्नु भएन हैन। रगत पसिना बगाएर भए पनि अन्तिम श्वास भएसम्म पनि मैले थालनी गरेको यो दान पुण्यलाई म निरन्तरता दिन्छु भनेर इन्द्र महाराजलाई सम्म पनि जवाफ दिन सक्ने त्यो बोधिसत्वहरू नै हुन्छन् कि।
सारा धन सम्पत्तिहरू फिर्ता दिन्छु, दान गर्ने कार्यलाई रोक भन्न आएको थियो नि त इन्द्र महाराजले। तर इन्द्र महाराजको त्यो कुरालाई पनि बोधिसत्वले मान्नु भएन। आफ्नो धर्ममा अडिग भएर म दान त गर्छु, मेरो अन्तिम श्वाससम्म पनि म दान त गर्छु। इन्द्र महाराज जस्तो व्यक्तिले मलाई यसले दान रोक भन्न आउन सुहाउँछ? आफैले पनि त मनुष्य लोकमा दान गरेर, शील पालन गरेर, उपवास व्रत पालन गरेर इन्द्र महाराज भएर त्यस्तो सुख भोग गरिरहेको होइन। दानको महिमा, दानको फल कति छ भन्ने कुरा के इन्द्र महाराजलाई थाहा छैन? यस्तो हो, आफैले अनुभव गरिरहेको, भोग गरिरहेको इन्द्र महाराजले मलाई दान रोक भन्न आउनु सुहाउँछ भनेर प्रति प्रश्न गर्न सक्ने क्षमता भनेको बोधिसत्वहरूमा मात्रै हुन्छ, हैन? त आखिरमा इन्द्र महाराज पनि बोधिसत्व सामुन्ने हारेर आखिरमा इन्द्र महाराजलाई नै सेवा गरेर उसको सारा जिउ हिष्टपुष्ट बनाएर अझ धन सम्पत्तिहरू दिएर गए। वन्दना सत्कार सम्मान गरेर तपाईले जुन उद्देश्य राख्नु भएको छ त्यो उद्देश्य चाँडोभन्दा चाँडो पुरा भएर सत्व प्राणीहरूको हित गर्न सकोस्, जुन उद्देश्य हामीले राख्न सकेको, देवताहरूले राख्न सकेको छैन, इन्द्र महाराजले राखेको सकेको छैन, तपाईले राख्नु भएको छ। तपाईको त्यो कार्य चाँडोभन्दा चाँडो पुरा होस् भनेर आशिकासम्म गरेर जानुपर्ने अवस्था इन्द्र महाराजले सम्म आए। त्यसैले दुःख पर्दाखेरि पनि आफ्नो धर्मबाट विचलित नहुनु उपासक उपासिकाहरू। समस्या आइपर्यो भन्दैमा आफ्नो धर्मबाट विचलित नहुनु, आपद विपद आइपर्यो भन्दैमा आफ्नो धर्मबाट विचलित नहुनु, दुःख आए पनि पाप नगर्नु रे। आफ्नो धर्मलाई चाहिँ निरन्तरता दिइराख्नु, उसको जीवन अवश्य पनि फल्छ, फुल्छ, उसको जीवन अवश्य पनि सफल हुन्छ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद भवतु, सब मङ्गलम्। र अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ अनुमोदन गर्नुपर्ने पनि रहेको छ। आज विशेषतः प्रविता शाक्य, कपिलमान शाक्य, सीता पाइला, रिया शाक्य, प्रबुद्ध शाक्य सकल परिवारहरूको तर्फबाट चिवर दान, परित्राण र भोजन दान श्रद्धा व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभावले कपिलमान शाक्य, प्रबुद्ध शाक्य लगायत रिया शाक्य, प्रकृति शाक्य र प्रबुद्ध शाक्य सकल परिवार सबैमा रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवनमा सुखी निरोगी दीर्घायु मङ्गल कामना र कार्य सिद्धिको पनि कामना, साथसाथै आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भन्ने आशिका व्यक्त गर्न चाहे। त्यस्तै गरी हाम्रा चाहिँ उपासक विद्या सागर तुलाधर उपासकले पनि उहाँ लेख्नुहुन्छ है, सादर वन्दना मेरो र सुनिता तुलाधरको नातिनी सुशान्त र सृष्टिना तुलाधरको छोरी ओजश्री प्रभा तुलाधरको 6औं जन्मदिनको अवसरमा सुस्वास्थ्य दीर्घायुको कामना गरी परित्राण पाठ गरिदिनु हुन र भोजन स्वीकार गरिदिनु हुन विनम्र प्रार्थना गर्दछु। विद्यासागर तुलाधर, सुनिता तुलाधर परिवार लाजिम पाठ भनेर साधु साधु भनेर उहाँले लेख्नु भएको छ। उहाँ ओजश्री प्रभा तुलाधर, विद्यासागर तुलाधरको नातिनी, जसलाई चाहिँ भन्तेले नै नाम राखिदिएको थिए हैन, ओजश्री भनेर चाहिँ नाम राखिदिएको थिए। अब नानो चाहिँ 6 वर्ष पुगिसकेको रहेछ। ल जन्मदिनको उपलक्ष्यमा ओजश्री प्रभा तुलाधरलाई धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायु मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे र आजको यो पुण्यको अनुभवले आयु वर्ण सुख बल प्राप्त होस् भनेर पनि आशिका गर्न चाहे। उहाँले श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी अशोक राज चित्रकार उपासकले पनि वन्दना भन्दै मेरो छोरोको अनुरोध भनेर भन्नुभएको छ। वन्दना भन्दै आज मेरो जन्मदिन, उहाँको छोरीको जन्मदिन रहेको छ। शिवानी चित्रकार
खरिबोट वनस्थलीबाट हुनुहुन्छ, उहाँको आज जन्मदिनको उपलक्ष्यमा पनि केही पुण्य सञ्चित गर्नुपर्छ, त्रिरत्नको आशीर्वाद लिनुपर्छ भन्ने उद्देश्य राखेर परित्राण आशीर्वादको लागि रु 500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। शिवानी चित्रकार उपासकलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। द आजलाई यति नै गरौँ उपासक उपासिकाहरू, सबैको जे होस् मङ्गल होस् कल्याण होस्। देशनाहरू सुन्दै गर्नुहोस् है। दानको कथाहरू पनि धेरै छन् हैन। यस्ता कथाहरू अब शिलको कथाहरू पनि सुनाउनु पर्छ हैन। यस्ता कथाहरू धेरै भएको हुनाले चाहिँ दिनानुदिन एक घण्टा भए पनि तपाईहरुसँग चाहिँ धर्मदान गर्न पाइरहेकोमा खुसी लागिरहेको छ हैन। भगवान बुद्धले पनि सिकाउनु भएकै दान हो कि तपाईले पनि गर्ने भनेको दानै हो कि दान गर्नुस् जिन्दगीमा हैन। आमिष दान छ भने आमिष दान गर्नुस्, अभय दान छ भने अभय दान गर्नुस्, तपाईको धर्मदान छ भने धर्मदान गर्नुस्। गर्न चाहिँ दानै गर्ने हो के, गर्नु चाहिँ पर्छ जिन्दगीमा। तपाईसँग जे छ त्यो चीज चाहिँ अरूको हित सुखको लागि हैन, आफूले सर्वज्ञता प्राप्त गर्नको निमित्त, दुःखबाट मुक्त हुनको निमित्त दान चाहिँ गर्नै पर्छ। गर्दै जानुस् भन्दै प्रेरणा दिँदै देशना यही टुङ्ग्याउन चाहे। भवतु सब मंगलङ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता विंश लगायत सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सत्व प्राणीहरू लगायत तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित सुख होस्। फेसबुक लाइभ धर्म देशना सुनिरहनु हुने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुनेर धर्म दानलाई स्वीकारी रहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका र सधर्म प्रेमी महानुभावहरूमा जय होस्, मंगल होस्, कल्याण होस् भन्ने आशिका गर्दै पुण्यानुमान गर्न चाहे। भवतु सब मंगलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलङ। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।